হে শ্রীমতী ছায়ো মুটু ভরিলা, সিন্দুর দিন শাক দিন সরিলা, রাত ভরু হে অইলে আরয়ো আসু ঝারি দেউ কি সিন্দুর দেউ কি মলাই মারি দেউ, রাত ভরু হে সানো ঘর ছা ছাই নানি নৌতালে, নাকু ডাড়ি ভাস দিলা সৌতালে, রাত ভরু এ থালে কিছু মায়া মজুর দিনা, কুকুরলে হার ছড়লা মছর দিনা, রাত ভরু হে সায়েদ মলাই ফসাও নাই আরাই ছা, আজ মলাই কে দশা লারাই ছা, রাত ভরু হে জোডে নাতা কইলে নি তোড়ি না, পানি মুনি গায়ে নি ছড়ি না, রাত ভরু মাথা হাজির কই হয় না রুগো। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalwari, Kathmandu. नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता म टिका सानु। दर्शकबिन यहाँहरूलाई हाम्रो कार्यक्रम सङ्गीतमाला कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला, किनकि यहाँहरूकै सल्लाह र सुझावलाई सिरोपर गर्दै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिले त हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने इसा फाउन्डेसन नेपाल, सवि थापा, इन्द्र थापा, त्यसै गरी कार्यक्रमको नियमित सल्लाहकार आदरणीय दिदी साधना राउत, जो सबैजना अहिले अमेरिकामा हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, आज पनि हामी हिजो अस्तिका दिनहरूमा जस्तै तपाईँहरूलाई गीत सङ्गीतको माध्यमबाट केही सेवा, केही मनोरञ्जन र केही सन्देश लिएर उपस्थित भइसकेका छौँ। सदा जस्तै आज पनि हामीलाई सारङ्गी बजाएर राजेश गन्धर्वले साथ दिँदै हुनुहुन्छ। हार्मोनियममा गेम थापा मगर, बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ गोविन्द परियार, अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ, ढोलकमा हुनुहुन्छ खेम राणा मगर र अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री। यहाँहरू सबै सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारको परिचय भइसकेको छ, अब भने लाग्छु गायक अनि गायिकाको परिचयतर्फ। आज पुरुष कलाकारको नेतृत्व गर्नको लागि सुमधुर आवाजका धनी असाध्यै अनुशासित कलाकार शीतल गुरुङजी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँलाई साथ दिनको लागि असाध्यै अनुशासित कलाकारहरू हुनुहुन्छ सबैजना। आदरणीय दाई मानसिंह खड्का हुनुहुन्छ, कार्यक्रम सङ्गीतमालाको व्यवस्थापक पनि हुनुहुन्छ, त्यसै गरी सुरज दूतराज भाइ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ, त्यसै गरी दीपक बिसीज्यू हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि, विवेक सिंह ठकुरी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आज शीतल गुरुङसँग दोहोरीमा जवाबको सवाल गर्नको लागि उपस्थित हुनुभएको छ। उहाँ गीत सङ्गीतको क्षेत्रमा एकदमै नयाँ हुनुहुन्छ, तर उहाँको कुरा र गीत गाउने शैली मैले अघि अफेयरमा क्यामरा ओपन हुनुभन्दा पहिले नै सुनेकी छु। थोरै असाध्यै पुरानो जस्तो लाग्छ, असाध्यै राम्रो प्रस्तुति छ। प्यारी बहिनी हुनुहुन्छ, सुर्खेतबाट आउनुभएको छ, नितान्त नयाँ हुनुहुन्छ, प्रिया साई ठकुरी, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँलाई साथ दिनको लागि रमिला विश्वकर्मा, धनमाया नेपाली, सिर्जना खत्री र हुमा विश्वकर्मा हुनुहुन्छ, यहाँहरू सबै सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, अब भने हामी कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाइहाल्छौँ। आजको भाका रहेको छ आदरणीय दाई कमल कुमार विश्वकर्माको सिर्जनामा रहेको रातो बरुको म त हजुरकै होइन अरूको। केही समय अगाडि राजु परियार दाई र मैले नै सारङ्गी संसारमा गाएका थियौँ र असाध्यै यहाँहरूले मन पराइदिनु भएको भाका आज सङ्गीतमालामा प्रस्तुत गर्दैछौँ। कार्यक्रमलाई अन्तिम समय हेर्नुहोला, जस्ताको तस्तै प्रतिक्रिया लेख्न पनि नबिर्सिनुहोला, रमाइलो गर्नुहोला। जहाँसम्म लाग्छ आजको दोहोरी रमाइलै हुनेछ। छायाङ्कनमा सदा जस्तै पदम लुहागुन, लक्ष्मण लुहागुन हुनुहुन्छ भने सम्पादनमा ताराकान्त विश्वकर्माको टिम छ। सबैलाई धन्यवाद दिँदै दोहोरी सुरु गर्छौँ स्वीकार्नुसहित। Thank you.
टोली मान्छे कहाँ देखि आएको रात बरुको ए म त सानो हैन रुको जान मन लागेको टोली मान्छे कहाँ देखि आएको रात बरुको ए म त सानो हैन रुको जान मन लागेको टोली मान्छे कहाँ देखि आएको रात बरुको ए म त सानो हैन रुको ए अग्रज सामु माफै झुकियो सुर्खेत देखि भेट्नलाई पुगियो रातो बरुको माता हजुरको हैन रुको तिमी झुकी छेउ थाहा छ भयो भेट के भन्न मन लाग्छ रात बरुको म त सानोको हैन रुको झुकी छेउ थाहा छ भेट भेट के भन्न मन लाग्छ रात बरुको ए म त सानोको हैन रुको म त सानोको हैन रुको ए म त सानोको हैन रुको खुसी यति त छैन नि रातो बरुको माता हजुरको हैन रुको नलगाई हैन नि भेट्दा खुसी यति त छैन नि रातो बरुको माता हजुरकै हैन रुको माता हजुरकै हैन रुको माता हजुरकै हैन रुको हे फुर्कै दिए मै मख भए तर धेरै गहिराईमा नगए रातो बरुको ए म त सानोको हैन रुको मै मख भए तर धेरै गहिराईमा नगए रातो बरुको ए म त सानोको हैन रुको ए म त सानोको हैन रुको ए म त सानोको हैन रुको कति धेरै प्रशंसा गरेको छ कि छैनौ मायामा परेको रातो बरुको ए म त सानोको हैन रुको प्रशंसा गरेको छ कि छैनौ मायामा परेको रातो बरुको ए म त सानोको हैन रुको ए म त सानोको हैन रुको ए म त सानोको हैन रुको लजाई लजाई बोल्दिने बानीले कस्तो खालको खोजी हौ नानीले रातो बरुको ए म त सानोको हैन रुको बोल्दिने बानीले कस्तो खालको खोजी हौ नानीले रातो बरुको ए म त सानोको हैन रुको ए म त सानोको हैन रुको ए म त सानोको हैन रुको हजुरको
ठ्याक्कै भन्न सकिन र पनि त्यस्तै त्यस्तै छैन र म पनि रातभरु ए म त सानोको होइन रुगो सकिन र पनि त्यस्तै त्यस्तै छैन र म पनि रातु गरु ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो नचिनेरै मन चोरी लानीले मन कोही कुरा बुझ्दियौ सानेले रातो बरुगो म त सानोको होइन रुगो मन चोरी लानीले मन कोही कुरा बुझ्दियौ सानेले रातो बरुगो म त हजुरको होइन रुगो म त हजुरको होइन रुगो म त हजुरको होइन रुगो हे राखिरै छेउ देउता झैँ पुजी मेरो बारे नजानी नबुझी रातो बरुगो ए म त सानोको होइन रुगो देउता झैँ पुजी मेरो बारे नजानी नबुझी रातो बरुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो बुझ्ने हो जवाफ चाहिँ सच्चा छ तर मेरो बुढी छ बच्चा छ रातो बरुगो ए म त सानोको होइन रुगो जवाफ चाहिँ सच्चा छ तर मेरो बुढी छ बच्चा छ रातो बरुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो कानुन आर समासी थाहा पाउँछ अर्काको भाखोस नलाई का पाउँछ रातो बरुगो ए म त सानोको होइन रुगो समासी थाहा पाउँछ अर्काको भाखोस नलाई का पाउँछ रातो बरुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो भोलि फेरि घात गर्न पाउन हामी मिले कानुनको केलाउन रातो बरुगो म त हजुरकै होइन रुगो घात गर्न पाउन हामी मिले कानुनको केलाउन रातो बरुगो म त हजुरकै होइन रुगो म त हजुरकै होइन रुगो म त हजुरकै होइन रुगो हे तिम्रो जबरजस्तीमा दम छ तर उता सिन्दुरको कसम छ रातो बरुगो ए म त सानोको होइन रुगो जसमा दम छ तर उता सिन्दुरको कसम छ रातो बरुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो ए म त सानोको होइन रुगो अर्काको मायामा फसमला घरको लाइनी रिजेर बसमला रातो बरुगो म त हजुरको होइन रुगो मायामा फसमला घरको लाइनी रिजेर बसमला रातो बरुगो म त हजुरकै होइन रुगो म त हजुरकै होइन रुगो
पानीलाई ओ ताझै छाताले साथ दिमला म साथीकै नाताले रातभरको ए मता सानोको हैन रुको ओ ताझै छाताले साथ दिमला म साथीकै नाताले रातभरको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको श्रीमती छ यो मुटु भरिला सिन्दुर दिन सक्दिन सरिला रातभरको ए मता सानोको हैन रुको यो मुटु भरिला सिन्दुर दिन सक्दिन सरिला रातभरको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको सुरुदेखि नै कुनै लाए धेरै फिदा भारै चिन्ता पाए रातभरको ए मता सानोको हैन रुको नाइ कुनै लाए धेरै फिदा भारै चिन्ता पाए रातभरको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको धर्मले जुराउनी हो आ आफ्नै कर्मले रातभरको ए मता सानोको हैन रुको दया धर्मले जुराउनी हो आ आफ्नै कर्मले रातभरको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको खुटिरै छ नानीको खपर जानी जानी खाल्टुमा नपर रातभरको ए मता सानोको हैन रुको नानीको खपर जानी जानी खाल्टुमा नपर रातभरको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको ए मता सानोको हैन रुको हजुरको हैन रुको मता हजुरको हैन रुको
सायद मलाई फसाउनै आरैछ, आज मलाई के दशा लारैछ। रातो बरुको ए मदा सानुको हैन रुको, आज मलाई के दशा लारैछ। रातो बरुको ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको। दुख पर्दा सघाउन आइदिन्छु, तिमलाई बुढै चाहिए बा भाइ दिन्छु। रातो बरुको ए मदा सानुको हैन रुको, सघाउन आइदिन्छु, तिमलाई बुढो चाहिए बा भाइ दिन्छु। रातो बरुको ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको। इज्जतको ख्याल यो ज्यानले राख्ने छ, झुठो मै हो न खाऊ मुख पाक्ने छ। रातो बरुको ए मदा सानुको हैन रुको, यो ज्यानले राख्ने छ, झुठो मै हो न खाऊ ज्यान पाक्ने छ। रातो बरुको ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको। छिट्टै सपना गरिदेऊ पुरा, कानुन मिचे झुठोको के कुरा। रातो बरुको मदा हजुरको हैन रुको, गरिदेऊ पुरा, कानुन मिचे झुठोको के कुरा। रातो बरुको मदा हजुरको हैन रुको, मदा हजुरकै हैन रुको, मदा हजुरकै हैन रुको। हे म त तिमलाई सम्झाउन लाए, झापड खाउली बुढीले थाहा पाए। रातो बरुको ए मदा सानुको हैन रुको, सम्झाउन लाए, झापड खाउली बुढीले थाहा पाए। रातो बरुको ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको। जबरजस्ती घर बार बन्छ र जुत्ता माला लगाउन मन छ र। रातो बरुको ए मदा सानुको हैन रुको, घर बन्छ र जुत्ता माला लगाउन मन छ र। रातो बरुको ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको, ए मदा सानुको हैन रुको। Hey!
सिन्दुर स्याउँदोमा लाएर लगाउलिने भाइसँग आएर रातभरुको ए मलाई सानोको होइन रुगो स्याउँदोमा लाएर लगाउलिने भाइसँग आएर रातभरुको ए मलाई सानोको होइन रुगो ए मलाई सानोको होइन रुगो ए मलाई सानोको होइन रुगो सानो घर छ छैन नि नौताले नाकु डाडी भाँस देला सौताले रातभरु सानोको होइन रुगो छैन नि नौताले नाकु डाडी भाँस देला सौताले रातभरु सानोको होइन रुगो ए मत सानोको होइन रुगो ए मत सानोको होइन रुगो बाँच्न सक्दिन थाक्छु म सुरज यिनलाई भुलाउ त भाग्छु म रातभरुको ए मत सानोको होइन रुगो सक्दिन थाक्छु म सुरज यिनलाई भुलाउ त भाग्छु म रातभरुको ए मत सानोको होइन रुगो ए मत सानोको होइन रुगो ए मत सानोको होइन रुगो आजको दिन धेत्री गराशि फल हेरिन रातभरुको ए मत सानोको होइन रुगो आजको दिन धेत्री गराशि फल हेरिन रातभरुको ए मत सानोको होइन रुगो ए मत सानोको होइन रुगो ए मत सानोको होइन रुगो धेरै धेरै धन्यवाद छ दुवैजना कलाकारलाई। एकजनाले आज त मलाई के दशा आइपऱ्यो भन्दै हुनुहुन्थ्यो, अर्कोले पानी मुनि गए पनि छोड्दिनँ म त भन्दै हुनुहुन्थ्यो। असाध्यै रमाइलो भयो, सबैजना हाँसिराख्नु भयो। मान्छेलाई एक दिन हाँस्यो भने दस दिन स्वस्थ भइन्छ भन्ने सुनेको छु मैले। सायद आज सङ्गीतमालामा उपस्थित सम्पूर्ण कलाकारको दस दिन आयु बढेको स्वस्थ भएको मैले महसुस गरेको छु। आज सङ्गीतमालामा उपस्थित सबैजना कलाकारको दस दिन जति स्वस्थ हुने दिन सुरु भएको मैले महसुस गरेको छु। दुवैजना कलाकारलाई धन्यवाद दिन चाहन्छु असाध्यै राम्रो उत्कृष्ट प्रस्तुतिको लागि। हाम्रो कार्यक्रमको नियमै छ कलाकारको छोटो मिठो प्रतिक्रिया। यतिखेर म लाग्छु शीतल गुरुङको प्रतिक्रियातर्फ। स्वागत छ शीतल गुरुङलाई कार्यक्रम सङ्गीतमालामा। धन्यवाद प्यारी बहिनी टिका सानो।
त्यसै गरी सङ्गीतमाला हेरेर बस्नुहुने सम्पूर्ण लोकपारखी मित्रहरू, सम्पूर्ण दर्शक श्रोताहरू, सम्पूर्णलाई एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। शीतल दाई, यहाँलाई आजको दोहोरी समग्रमा कस्तो लाग्यो? हामीसँग लगायत म जस्तै अन्य गायिकाहरूसँग त सँगसँगै हिँडाई घुमाई गायक गाइरहने हुन्छ, तर नितान्त नयाँ मान्छेसँग त्यो पनि एकदमै कडा तरिकाले, हजुरलाई त म पानी मुनि गए पनि छोड्दिनँ, जे पर्यो पर्यो, अब म त घर छोडेर तपाईँसँगै जाने भनेर आइसकेका छु भन्ने टाइपको गीत भयो, कस्तो लाग्यो गीत गाइरहँदाखेरि? यो चाहिँ आज अब यस्तो दोहोरी पहिलोचोटि नै होला सायद मैले गाएको, होइन? म एकदम सेन्डी गीतहरू बढी गाउने मान्छे, अब यस्तो रमाइलो खालको चाहिँ जस पहिलोचोटि नै होला यस्तो आक्रामक चाहिँ, होइन? यति भनौँ न, बहिनीले एकदमै राम्रो गाउनु हुँदो रहेछ, एकदमै खुसी लाग्यो प्रिया बहिनीलाई, एकदमै अझै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। त्यसै गरी हाम्रो सङ्गीतमाला हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई सङ्गीतमाला कार्यक्रमलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ सङ्गीतमालामा। आगामी दिनमा पनि यहाँका प्रस्तुतिहरू दोहोरिने छन्, तेरि नै छन्, हामी त्यही आशा गरेका छौँ। र यतिखेर भने म गायिका प्यारी बहिनी प्रिया साई ठकुरीतर्फ लाग्न चाहन्छु। यहाँलाई चाहिँ आज सङ्गीतमालामा पहिलोचोटि आएर दोहोरी प्रस्तुत गर्नुभयो, त्यही पनि सबैजनालाई हँसाउन सफल हुनुभयो, अनुभव अलिकति प्रस्तुत गरिदिनु होला। सर्वप्रथम थ्याङ्क यू दिजु, म नयाँ मान्छेलाई अवसर दिनुभयो, होइन? अनि के अरे, त्यसपछि यो सङ्गीतमालाको होल टिमलाई पनि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब फेरि म त सुरुचोटि नै हो है, यसरी स्टेज मैले यस्तो अब भिडभाडमा कहिले पनि गएको थिएन, यो मेरो स्टार्टिङ नै हो, अब कहीँ कतै गल्ती नै भयो होला, अनि त्यसको लागि क्षमा प्रार्थी। अब त्यो भावमा डुब्दै जाँदा दाईलाई पनि अलि धेरै नै दबाब भयो अनि त्यसको लागि दाईलाई पनि सरी भन्छु। यो एउटा गीत हो होइन, गीत गीत नै हो, गाउँदै जाँदाखेरि भावमा डुब्दै जाँदा कहिलेकाहीँ अब सिरियस भइन्छ, कहिलेकाहीँ खुसी भइन्छ, जता नि पुगिन्छ, एकदम खुसी लाग्यो एउटा मेरो चाहनालाई पुरा गर्न पाएँ। अनि त्यसपछि त्यसैमाथि पनि एकदम म शीतल दाईको एकदमै फ्यान होइन, एकदमै धेरै दोहोरीहरू मनपर्ने, म चाहिँ अब सिरियसली नै गाउँला भन्ने थियो, यहाँ प्रसङ्ग गीत त्यस्तै भइदिएर त्यस्तोमा आयो, त्यो पनि ठिकै छ, एकदम दोहोरी गाउने संयोग जुडाइदिने सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ दुवैजनालाई, प्रस्तुति निकै राम्रो भएको छ। मलाई प्रिया बहिनीको लागि एउटा कार्यक्रममा अवसर दिनु पर्यो भनेर एकदमै धेरै फोन गर्ने मान्छे विवेक सिंह ठकुरी पनि यहीँ हुनुहुन्छ। हजुरलाई पनि छोटो कुरा सोध्न चाहन्छु, आजको प्रस्तुति सँगसँगै हजुरले नै फोन गर्नुभएको थियो मलाई धेरैचोटि, मिल्छ भने दिदी एउटा कार्यक्रम गरिदिनु पर्यो भनेर, कस्तो लाग्यो यहाँलाई? छोटो मिठो प्रतिक्रिया दिनुहोला। सङ्गीतमाला हेरेर बस्नुहुने सबैजनालाई नमस्कार भन्न चाहेँ, अनि अग्रज दाई दिदीहरूलाई पनि मनैदेखि सम्मान व्यक्त गर्न चाहेँ। मैले उहाँले चाहिँ दोहोरी गाउनुलाई चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो, त्यसपछि धेरै ठाउँहरूमा चाहिँ मैले सम्पर्क गरेँ, पछि दिजुसँग पनि कुरा गरेँ, दिजुले चाहिँ मेरो कुरालाई मानिदिनु भयो, दिजुलाई चाहिँ मनैदेखि धन्यवाद भन्न चाहेँ। जस आजको दोहोरी एकदमै रमाइलो भएको छ, पहिलोचोटि जस मिठो गाउनु भएको छ उहाँले चाहिँ, दुवैजनालाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना छ उहाँलाई भन्न चाहेँ। हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, जो कला गला भएको तर पहुँच नपुगेका कलाकारहरूलाई एउटा पुलको माध्यम बनिदिनु भएको छ, विवेक सिंह ठकुरीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सङ्गीतमाला कार्यक्रममा कहिले हामी पुराना कलाकारहरूलाई प्रस्तुत गरिरहेका हुन्छौँ भने कहिलेकाहीँ नितान्तै नयाँ जसले पहिलोचोटि यही स्टेजबाट गीत गाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रस्तुत गरिरहेका हुन्छौँ समय संयोग मिलेसम्म। आजको कार्यक्रमको हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ, दर्शकबिन यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्य वादनमा रहनुहुने सम्पूर्ण कलाकार, त्यसै गरी गीत गाएर साथ दिनुहुने दुवैजना शीतल गुरुङ, प्रिया साई ठकुरी लगायत सम्पूर्ण कलाकारलाई धन्यवाद दिँदै आगामी दिनमा हामी फेरि पनि नयाँ कलाकार, नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस्त, नमस्कार, जय गीत, जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Mukulwari, Kathmandu.